लिम्बुवानका आदरणीय मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्छु। यो मलाई अवसर दिनुभयो आफ्ना कुराहरू राख्ने, यसको लागि टङ्क सेलिङ, खगेन्द्रजी लगायत सम्पूर्ण साथीहरूमा फेरि पनि सेवाहरू। मैले बोल्ने कुराहरू त एउटा कुराहरू त्यति के हुन सक्ला र मलाई अब कवितामाथि, आजको कवितामाथि आफ्ना कुराहरू राखिदिनुहोस् भनेर साथीहरूले आग्रह गर्नुभयो। यद्यपि म चाहिँ नै अब क्रिटिक्स, समालोचक नभएको, यसको कविताको त्यो एउटा गम्भीर अध्येता नभएको, खालि एउटा चाहिँ नै विशुद्ध कवि भएको कारणले मैले ठिक ढङ्गले कविताहरूमाथि धारणा राख्न नसकुँला र तपाईहरूले आशा गरे अनुसार मैले बोल्न सक्ने कुरा हुँदैन। यदि मैले अब कविताहरू सुनाउँदा बेग्लै कुरा हो, कविताहरू सुनाउँदा त्यस अवस्था हुन सक्छ। तैपनि अब यो मलाई यस्तो यो एउटा अवसर दिइहाल्नुभयो लागि चाहिँ नै मैले पनि अब नाइ भन्न सक्ने कुरा, मैले केही कुराहरू राख्ने। मेरो फेरि बानी के छ भन्दाखेरि यो एक्लै यसरी यो प्रवचन जस्तो तरिकाले अथवा यसरी बोल्ने त्यति अभ्यास छैन र त्यति मात्रै नभएर मलाई बरु अलिकति मैले बोल्न सक्ने भनेको प्रश्नोत्तरको, मैले मेरो आफ्नो अनुभवमा मैले कसैले प्रश्नहरू सोधिदिनु भयो भनेदेखि अनि त्यसको उत्तर दिने चाहिँ म प्रयत्न धेरै अलिक मलाई कम्फर्टेबल हुन्छ जस्तो लाग्छ। फेरि यो अब कविताको यो यस्तो विधा भयो, यो यति बृहत आयाम यसको छ, यसको चाहिँ अब यसलाई कहाँबाट यसको चाहिँ नै चुनौती हुन्छ कुनै पनि वक्तालाई। अब आफ्नै हिसाबले मैले चाहिँ नै अब आफ्नै तरिकाले आफ्नै डम्फु बजाउँदै जाने हो भने त सकिन्छ, तर अब समग्र नेपाली कवितामाथि बोल्नको लागि चाहिँ अलिकति त्यसको हेरेर त्यसको फैलावट बोल्नको लागि एउटा चुस्त दुरुस्त मस्तिष्कको आवश्यकता पर्छ। त्यो ममा छ भन्ने मलाई लाग्दैन। मेरो ठिकै बुझाइहरू मात्रै छ, मैले अघि पनि भने। अब नेपाली कविता भन्ने शीर्षक मलाई साथीहरूले दिनुभयो। यसलाई अब सुरुमै हामीले यसलाई नेपाली कविता दुईवटा भागमा हामीले हेर्नुपर्ने हुन्छ। एउटा नेपाली भाषामा लेखिएका कविताहरू चाहिँ यहाँका अब हाम्रो रिजनल ल्याङ्ग्वेज, हाम्रो मदर ल्याङ्ग्वेजहरूमा लेखिएको, मातृभाषामा लेखिएका कविताहरू। यो दुईवटै नेपाली कविता हो। बोल्न सक्ने भनेको मैले भाषामाथि लेखिएका कविताहरू त्यति धेरै बोल्न सक्ने अवस्था किन हुँदैन, यहाँहरूलाई जगजाएरै छ। म एउटा मातृभाषी हुँ, तर म नेपाली भाषामा गर्छु र मेरो लिमिटेसन्सहरू छ र हाम्रो यति धेरै 120, 21, 123 मातृभाषाहरूमा पनि त्यहाँ चाहिँ अलिकति अगाडि आएको मातृभाषाहरूमा अलिक घनीभूत रूपमा साहित्यहरू सङ्गठित छ। अलिक त्यसपछि
लोपोन्मुख अलिकति विकासशील र एउटा विकासोन्मुख यसरी छुट्याएर चाहिँ नि त्यो मातृभाषाका कविताहरूलाई चाहिँ नि हेरेको हामी पाउँछौँ र एकदमै खास गरी नेवारी, तामाङ, लिम्बू भाषाहरूमा चाहिँ र मैले लगभग यी चारवटा भाषामा चाहिँ असाध्यै धेरै अलिकति रिच लिट्रेचर छ। लिट्रेचर त सबैको अब रिच हुने नै भयो, कसैको धेरै भन्ने हुँदैन। उनीहरूको एउटा लामो जीवन हरेकको हुन्छ, त्यो अल्पसङ्ख्यकै भए पनि उसको आफ्नो चाहिँ नि सभ्यता हुन्छ, आफ्नो चाहिँ नि त्यो सभ्यतासँग त कविता जोडिएर आउने भइहाल्यो। यद्यपि अलिकति भाषाको उन्नतिको हिसाबले, विकास क्रमको हिसाबले र समुदायको त्यसप्रतिको चासोको हिसाब किताबले यी 3-4 भाषाहरूमा चाहिँ साहित्य छ भन्ने मैले चाहिँ अलिअलि मेरो अब यो छिपछिपे ज्ञानले त्यहाँ चाहिँ कविताहरू लेखिन्छन्, कथाहरू लेखिएका छन्, उपन्यासहरू लेखिएका छन्, नाटकहरू लेखिएका छन्। अझ नेपाली भाषामा लेखिएको साहित्यसम्मलाई टक्कर दिन सक्ने नेवारी, मैथिली साहित्य त धेरै रिच नै भइहाल्यो। अब अर्को चाहिँ नि नेपाली कविता, अर्को चाहिँ नि मैले यो पहिलो भयो। दोस्रो चाहिँ नि भन्दाखेरि अब हाम्रो नेपाली भाषामा हामीले जो कविताहरू लेखिरहेका छौँ, अब यसको इतिहासतिर नजाउँ, विद्वानहरूले अब इतिहास यसको नेपालको एकीकरणको समय सँगसँगै विद्वानहरूले नेपाली कविताको इतिहासलाई एउटा लेख्य रूपमा यो लेखेको कुरा हो। अब अहिले हामीले गर्ने ओरल साहित्य बोल्न अब त्यो अर्कै कुरा भयो। अब लिखित रूपमा विद्वानहरूले, नेपालका विद्वानहरूले स्वानन्द दासलाई 1825-26 मा उनले लेखेको पहिलो पृथ्वीनारायण भन्ने कविता चाहिँ कालको हाम्रो प्राथमिक काल चाहिँ कविता हो। त्यो चाहिँ नै वीररसको कविता भनेर चाहिँ यसरी व्याख्या गरेका छन्। त्यसपछि माध्यमिक कालमा कुराहरू, त्यसपछि आधुनिक काल पनि 3-4 चरणमा विभाजन गरेर क्रिटिक्सहरूले चाहिँ नै व्याख्या गर्ने गरेका छन्। एउटा रोमान्टिसिजम हुँदै आधुनिक काल र यो हामी अहिले चाहिँ यो चाहिँ तपाईँको विद्वान चाहिँ यो हामी आधुनिक कालको चौथो चरणमा समकालीन नेपाली कविताको अवस्था हो। यो विभिन्न कालखण्ड र विभिन्न चरणहरू पार गर्दै आइसकेपछि आजको कविता चाहिँ मूलतः सीमान्तीकृतहरूको आवाजलाई, पहिचानको आवाजलाई मुखरित गर्ने कविताहरू, रचनाहरू, सिर्जनाहरू चाहिँ मेन स्ट्रिम हो भनेर चाहिँ नै दाबी गर्ने एक थरी विद्वानहरू छन् भने अब अर्को थरी विद्वानहरूको मतहरू त अब एकै हुने कुरा हो। हामीले अब लेखिने हाम्रो कविताहरू पनि योसँग अलि सहमत हुन सकिन्छ र यद्यपि नेपाल मूलतः 3-4वटा मूलतः दार्शनिक रूपमा जाँदाखेरि यसको फाउन्ड एउटा आर्य एउटा दर्शन, एउटा बौद्ध दर्शन र एउटा किराँत दर्शन, यो 3वटा मेजर दर्शनहरू मुनि त्यसमाथि त्यसलाई चाहिँ आधारभूमि बनाएर नेपाली साहित्य छ भनेर अब हामी भन्न सक्छौँ।
त्यसमा अर्को एउटा छुटाउन नहुने पार्ट एउटा अब मार्क्सवादी सौन्दर्यशास्त्रसँग जोडिएको, दर्शनसँग जोडिएको एउटा कविताको परम्परा पनि छ। यो त तपाईँ हामी सबैलाई जगजाहेर भएकै कुरा हो। त आज अब हामी के लेखिरहेका छौँ भन्ने कुरा पनि अब मैले सङ्केतमा भनिसकेँ। आजको मूल हामीले लेखेको नै खास गरी 62-63 को परिवर्तनपछि अथवा 46 सालको परिवर्तनपछि हामीले मूलत हाम्रो नेपाली साहित्यमा बाहिर अलि अगाडि नै आए पनि सबाल्टर्न राइटिङ अथवा यो पहिचानको राइटिङ चाहिँ नेपालमा घनीभूत रूपमा आयो। किनभने त्यो राजनीति र साहित्यको त अब सम्बन्ध एकदमै चाहिँ सापेक्षित हुन्छ। त्यसको त्यो त्यही भएर चाहिँ त्यो सँगसँगै आएको अहिलेको चाहिँ नि अवस्था हो र तमाम कविहरूले आज हामीले लेखिरहेको पनि त्यही नै हो। अब खास गरी आधुनिक कालमा प्रयोग काल नेपालको प्रयोग अब यो प्रोसेस अब मूलत हाम्रो कविताको चाहिँ नि दुईवटा एउटा चाहिँ छ। अब त्यो हाम्रोमा मात्रै संसारमै अब यो त हुने कुरा भयो। एउटा छन्द कविताको एउटा परम्परा छ, मुक्त परम्परा छ। अब नेपालमा छन्द परम्परामा पनि त्यतिकै अब प्रोग्रेसिभ लेखन पनि छ भने यता मुक्त छन्दको त चरित्रै त्यो हुने भयो र मेन स्ट्रिममा अब हामीले हाम्रो मूलत भनौँ न गोपाल प्रसाद रिमाल हुँदै देवकोटा, गोपाल प्रसाद रिमाल, भुपी शेरचन हुँदै मोहन कोइराला, बैरागी वल्लभ हुँदै विभिन्न यो कविता को मैले भुपी शेरचन, मोहन कोइराला, बैरागी काइँला, ईश्वर वल्लभ यी ठुला चाहिँ हाम्रा चाहिँ एउटा मानकहरू तिर हामी आइपुग्छ। अब हामीबाट पनि नयाँ जेनेरेसन त आइसक्यो। त के हाम्रो पुरानो र अहिलेको लेखनमा के फरक छ? अब हाम्रो अब के भने पहिले र अहिलेको लेखनको चाहिँ नि हाम्रो सिनियरहरू राइट भिन्नताहरू छन्। त्यो अब मैले भन्दा बढी अरूले राम्ररी पर्गेल्ने विद्वानहरूले भन्ने कुरा हो र यो त तपाईँहरू जो हेरिरहनु सुन्नुभएको रहेछ तपाईँहरूले पनि त्यो सहजै आजको लेखनमा प्रयोगहरू धेरै हामी गरिरहेका छौँ भन्ने मलाई लाग्छ। र बोल्नुपर्ने कुरा के हो त आज हामीले अघि सुरुमा पनि हामीले उठान के गर्यौँ, अहिलेको लेखन चाहिँ अब यो सीमान्त गीतहरूको पहिचानको राइटिङ मेन स्ट्रिममा छ भन्न साथ त्यो यो कुरालाई यो विमर्शलाई ल्याउन साथ हामीले त अब केही भन्नुपर्ने त हुन्छ। के आइरहेछ अनि अब हिजो पनि यी राइटिङहरू थिएनन् भनेर चाहिँ नि हामीले भन्न सक्दैनौँ। नेपालको राजनीतिमा वर्गीय जातीय मुक्ति यो अहिले माओवादीले सुरु गर्यो भन्ने कुरा त्यो घनीभूत रूपमा उसले गर्यो होला, तर त्योभन्दा अगाडिदेखि नै नेपालमा चाहिँ पोलिटिकल्ली त्यस्तो भोइसहरू चाहिँ अगाडि नै आएको। माओवादी भन्ने एउटा चाहिँ नि सङ्गठन नआउनुभन्दा अगाडि नै पनि जातीय असन्तुष्टि यो चाहिँ नि विभेदको विरुद्धमा राजनीतिक चाहिँ नि एउटा उहरू चाहिँ नि
त्योभन्दा अगाडिदेखि नै विद्रोहहरू हुँदै आएको चाहिँ नै इतिहास हामी पाउँछौँ। त्यसले त्यहाँ त्यो कहाँ जोडिन्छ त भन्दाखेरि त्योसँग लिटरेचर त जोडिने भइहाल्यो र आइहाल्छ त्यो एकअर्का। हामी पहिलेकै उति बेला कहीँ चाहिँ नि पनि कविहरूको चाहिँ नि कवितामा ती ध्वनिहरू पाउँछौँ। पुराना कविहरूमा पनि आज हामीले उठाइरहेको कुराको ध्वनिहरू पाउँछौँ। तर यसलाई चाहिँ नि तपाईँको एउटा सैद्धान्तिकरण गर्ने, थ्योराइज गर्ने काम। अब हिजो वीर नेम्बाङले पनि कविता लेखेका थिए, स्मरण तपाईँलाई छ हुनुपर्छ कतिलाई। वीर नेम्बाङको कविता पनि थियो, मुहानको लागि पात्र हुन्। तर यो चिजहरू यो भएमा चाहिँ साहित्यमा थ्योराइज गर्ने क्रममा चाहिँ पछिल्लो जेनेरेसन आयो। अब तपाईँलाई त्यो थाहा छँदैछ, सृजनशील अराजकता, रङ्गवाद चाहिँ मुखरित भएर आयो। अब एउटा क्रिटिकल्ली हेर्नेहरूले त डकुमेन्ट हेर्छ नि त, कसले के लेख्यो भन्ने कुराहरू हेर्दै आउँदाखेरि त कसैले के लेख्यो हुन्छ। अब एउटा लिम्बू कविले सुरुमा प्रारम्भिक चरणमा कविता लेख्दा त उसले लिम्बुवानमाथि नै लेखेको हुन्छ। एउटा राईले सुरुमा कविता लेख्दाखेरि उसको ज्ञानको सीमा राईकै हुन्छ, उसले राईकै कविता लेखेको हुन्छ। एउटा नेवार कविले कविता लेख्दाखेरि उसको नेवारको कुरै नै लेखिरहेको, नेवारीनीसँगको प्रेमकै कुरा लेखिरहेको हुन्छ, नेवारले दुःख पाएकै कुरा लेखेको हुन्छ प्री स्टेजमा। एउटा बाहुनले बाहुनकै कुरा लेखेको हुन्छ। त्यसकारण के हो त भन्दाखेरि अब त्यो प्री स्टेजको कुरा हो। त्यसपछि गएर सैद्धान्तिकरण गर्ने, त्यसलाई हामीले चाहिँ यसमा राखेर अब हामी साहित्य लेखेर जो यसलाई चाहिँ विद्वानहरूले, क्रिटिकहरूले हेर्ने हो, देख्ने हो। अब माइक्रो खोज्दै जाने हो भनेदेखि धेरै अब के अरे पुराना चाहिँ आदि स्रष्टाहरूमा पनि हामीले भनेको चेतनाहरू, तिनका रचनाहरू हामी पाउँछौँ। अब हजुर यहाँ लाइन त अब मैले अब अर्को प्रसङ्ग म के गर्छु भने मैले कवितालाई अघि पनि मैले तपाईँ सुरुमै पनि कविताको म चाहिँ ठुलो विश्लेषक होइन। म चाहिँ नि कविताको विद्यार्थीमा कविता अब यो भयानक छ, त्यो भयानक छ भनेर म भन्न सक्ने मेरो चाहिँ हैसियत छैन। मैले अब यहाँ तपाईँ, तर मलाई के लाग्छ भने म यो अहिले लिम्बुवान रिडर्स जस्तो मलाई देखिएको कारणले म एकछिन नबोले हो। मलाई के लाग्छ अब यो लिम्बुवान रिडर्स क्लबसँग जोडिएको हुनाले मलाई जस्तो नेपाली कवितामा अहिले लिम्बुवानको उपस्थिति, लिम्बुवानका स्रष्टाहरूको कविताहरू मलाई असाध्यै मनपर्छ। त्यस्तो भने त्यो कसरी उहाँहरू यो काव्य जगतमा यति प्रभावशाली भएर आइरहनु भएको छ भने मैले यसो आफै सोच्दाखेरि मलाई के लाग्यो भने एउटा लामो परम्परा छ नेपाली एउटा यो कला, साहित्य, संस्कृतिको यो एउटा परम्परा, एउटा सृजङ्गा हुँदै, फाल्गुनन्द हुँदै, इमानसिंह चेम्जोङ हुँदै, बैरागी काइँला हुँदै यो एउटा निरन्तरको एउटा परम्परा छ। त्यो परम्पराको कारणले गर्दाखेरि, त्यो ज्ञानको एउटा चाहिँ नि एउटा लहरको कारणले, एउटा त्यो गर्दाखेरि पनि लिम्बुवानको स्रष्टाहरूको सृजनाहरू बढी अलिक म्याच्योर्ड भएको जस्तो मलाई लाग्छ। अहिले नयाँ पुस्तासम्म, नयाँ लेख्ने लेखक कविहरूसम्म आइपुग्दा पनि उहाँहरूको लेखन चाहिँ अलिकति बढी माझिएको, म्याच्योर्ड भएको, परिपक्व भएको
मलाई त्यस्तो फिल हुन्छ। मलाई यो मैले अब कसैलाई त्यो यसमा केही उ छैन। त तमाम कविहरूको मैले हेर्दाखेरि मलाई त्यस्तो एउटा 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 परम्पराले पनि अब अन्य जस्तो अब त्यसकारण के हो त भन्दाखेरि, तर पनि अब मैले यहाँ के अहिले कविताहरूमा हामी कविहरू हामी सबै नै कोसिस नै गरिरहेका छौँ भन्ने मलाई चाहिँ बोध हुन्छ। म आफू पनि मैले आफ्नो छुट्टै एउटा छुट्टै आइडेन्टिटी, एउटा व्यक्तिको पनि आइडेन्टिटीको कुरा, लेखनको आइडेन्टिटीको, एउटा राइटरको आइडेन्टिटीको कुरा गर्दैछु। मैले त्यो बनाउनको लागि चाहिँ समय लाग्छ। अग्रजहरूको प्रभावहरू हामी महसुस गर्छौँ बिना, यद्यपि त्यो प्रभावबाट अलि कसरी मुक्त हुँदै अगाडि बढ्ने भन्ने पनि एउटा चाहिँ मूल कुरा हो। र आफ्नो एउटा छुट्टै एउटा एक्जिस्टेन्स, एउटा निर्माण गर्नुपर्छ। प्रत्येक लेखकले त्यो कोसिस गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ अब हाम्रो अहिलेको लेखन, कविता लेख्ने हाम्रो चाहिँ अलिकति एउटा अझै हामीले मेहनत गर्नुपर्ने त्यो चाहिँ भन्ने कुरा लाग्छ। यो मलाई पर्सनल्ली मलाई लागेको कुरा मात्रै हो। अब त्यो अवस्था छ। यद्यपि अब एक्सपेरिमेन्टहरू एकदमै धेरै भइरहेछ नेपाली कवितामा। नयाँ मैले अघि 2वटाको नाम त लिएँ। अझ त्यहाँ उत्तरवर्ती सोच भयो, यता थुप्रो छ, अरू पनि धेरै छ। यता चाहिँ नि अब अन्य चाहिँ नि प्रयोगहरू पनि नेपाली कवितामा भइरहेछ। त्यसले, त्यो प्रयोगले चाहिँ नयाँ चिज दिन र नयाँ बाटो खोज्नलाई चाहिँ त्यसले मद्दत गर्छ। अब यो फेसबुकमै मैले हिजो यो कार्यक्रमको गर्दाखेरि एकजना भाइले, साथीले यो कुकुर कविताको चाहिँ त्यहाँ कुरा उल्लेख भएन भने म सप्तकोशीमै बम लिएर बस्छु भन्ने एउटा त्यहाँ कमेन्ट राख्नु भएको थियो। अब मलाई अलिकति चाहिँ त्यो त्रास डर पनि लागेको छ। त्यो अब कुकुर कविताहरू पनि मैले पढिरहेको छु। त्यसको के होला त मलाई भन्दाखेरि, कुकुर कविताको चिज चाहिँ तिमी आम मानिसले सामान्य जीवनमा जसरी संवाद, तिम्रो जीवन दैनिकीमा जसरी संवाद गर्छौ, त्यही भाषामा सिधै तिम्रो आफ्नो कुरा भन र त्यसलाई कविता बनाऊ। अरू खोजिएको कुरा भनेको त हाम्रो त्यसका कथ्यको कुरा, अरू दार्शनिक कुरा त हामीभन्दा के फरक होला र हामीले जे सोच्छौँ भाइहरूले पनि त्यही सोचिरहनु भएको होला। तर अलिकति कवितामा नयाँ कुरा आओस्, सम्प्रेषित होस् र त्यो आम मानिसको भाषामा होस्, जो चाहिँ सिधै कम्युनिकेट होस् भन्ने चाहिँ नि कुरा होला। यस्तो अब एक्सपेरिमेन्ट हुनुपर्छ। नेपाली कविताहरूमा प्रशस्त भइरहेका छन्। अब कविता चाहिँ तपाईँको यो तुलनै गरेर हेर्न सकिने कुरा त होइन, तर तुलना गर्न पनि सकिने कुरा हो। यो अलिक वल्लभ दाई, ईश्वर वल्लभ दाईको कविता छ, आगोका फुलहरू हुन् आगोका फुलहरू होइनन् भन्ने कविता मेटाफोर जस्तो, शीर्षक जस्तो। यस कारणले गर्न सकिँदैन कि यो एस्थेटिकल कुरा हो, सौन्दर्यको कुरा हो। तपाईलाई कुन कुरा मनपर्छ त्यो अर्कोलाई मन नपर्न सक्छ। यो कला हो नि त, यो आर्ट हो। चोइस फरक हुन सक्छ। त्यसकारण यो चाहिँ अतुलनीय हो कविता भन्न सकियो। कसैलाई बैरागी काइँलाको कविता मन पर्ला, कसैलाई भुपी सेचनको कविता मन पर्ला। फुलहरू हामी छाने जस्तै, एउटा कसैलाई कुन फुल मन पर्ला टेक्निकल कुरा हो यो। त्यसकारण तुलना गर्न सकिन्न भन्ने एउटा
लजिक यताबाट बोल्न सकिन्छ, तुलना गरेर हेर्न सकिन्छ। त्यो किन सकिन्छ त भन्दाखेरि त्यसका धेरै छन्। यो भाषासँग अभिव्यक्त गरिने कुरा भएको हुनाले उसको भाषामा कस्तो पकड छ कविको, उसले कस्ता इलिमेन्ट्सहरू प्रयोग गर्यो र कति त्यो कवितालाई सुन्दर बनाउन अथवा आफ्नो कुरालाई व्यक्त गर्न कस्ता कस्ता त्यहाँ रूपकहरू, कस्ता कस्ता व्यञ्जनाहरू चाहिँ प्रयोग गर्यो, त्यसबाट पनि त्यो कविताको मापन हुन्छ। यसलाई कसरी कुन ढङ्गले सम्प्रेषण गर्यो भन्ने कुराहरूले पनि चाहिँ अर्थ राख्छ भन्ने मलाई चाहिँ लाग्छ र यो तुलना गर्न पनि सकिन्छ। त्यो कविले भन्दा यो कविले यो कारणले यो भाषामा यो यति पकड छ, यस्तो खेल छ, उसको कवितामा यो आकर्षण छ र चेतना छ, यो चेतना छ, समयलाई उसले यसरी पक्रेको छ, फल्ना कविले भन्दा कविताले भन्दा उसको कविताले छ, यो त्यसरी पनि तुलना। त्यसकारण यो दुईटै कुरा हो, कविता तुलना गर्न पनि सकिन्छ, गर्न पनि सकिन्न। यसो भन्दाखेरि यो कस्तो पाराले बोल्यो भन्ने लाग्छ मलाई लाग्ने, मैले खालि पर्सनल मेरो आफ्नो कुरा मात्रै मैले राखेको तपाईँलाई। अब धेरै कमेन्टहरू पनि आएको देख्दैछु, बोल्ने कुराहरू त कवितामाथि बोल्न के सकिरहेको। कविता त्यो एकदम व्यक्तिको उच्चतम भाषा हो भनेर चाहिँ नै अब यो उहिलेदेखि भन्दै आएका छन् विद्वानहरूले। सर्वश्रेष्ठ अभिव्यक्तिको सर्वश्रेष्ठ भाषा, त्यही भएर यो सर्वश्रेष्ठ विधा हो कविता। यति त्यो आर्टिस्टिकको यो रूपमा यो व्यक्त हुन्छ, असाध्यै थोरै शब्दद्वारा पनि एकदमै गम्भीर कुरा भनिएको हुन्छ र त्यो चाहिँ एउटा फेरि के भन्छ, वेदले त देववाणी भन्छ क्यारे कवितालाई, वेदमा देववाणी, ब्रह्मवाक्य, ब्रह्म के यस्तो के भन्छ यो इस्टर्न भन्दाखेरि यो चाहिँ के भने एउटा कविले एउटा अन्तिम सत्य मान्छेले कति बेला भन्छ त्यो कविताको भाषामा भन्छ, अरू बेला उसले ढाँट्न सक्छ, छल्न सक्छ, उसले अर्कै तरिकाले बोलिदिन सक्छ। तर कवितामा त उसले त्यो दिएको कुरा भयो, अरूलाई दान गरेको कुरा भयो। कविता त दान जस्तो हो, अरूलाई हामी दिन्छौँ भन्दाखेरि त्यहाँ चाहिँ उसले के गरेको हुन्छ त भन्दाखेरि उसलाई लागेको अन्तिम सत्य, उसले मैले यो चाहिँ यस्तो कुरा भने जुन कुरा चाहिँ अरूलाई मनपर्छ र यो सत्य हो र त्यो अरूको लागि पनि त्यो सत्य हुनेछ, कविले आफूभित्र पालेपछि व्यक्त गरिने त्यो अभिव्यक्ति त्यो कविता भएको कारणले गर्दाखेरि यसको चाहिँ नि महत्त्व पनि त्यसरी नै चाहिँ नि यसको माथि हुने भयो। त्यसैले कविहरूलाई मान्नुपर्ने भयो। अब यहाँ कसले के लेख्नुभयो, माओवादी भन्ने एउटा सङ्गठन, कविको काङ्ग्रेस गन्ध भन्नुभयो। अब यो मैले त्यस्तो कुनै कुराबाट भनेको होइन, कृष्ण कुमार हेम्बाले भन्नुभएको छ, त्यस्तो हिसाबले एउटा सङ्गठन हो। के अरे एमाले के अरे हरेक पार्टीहरू एक एकवटा एउटा सङ्गठन हो, त्यो रूपमा मात्रै भनेको। यसमा आग्रह पूर्वाग्रह केही छैन। त्यसरी तपाईँले नहेरिदिनुहोस् न। एउटा कविलाई के आग्रह पूर्व राखेर कुनै अब एउटा कवि कुनै नेता हुने होइन, कुनै उसको चाहिँ अरू छैन। मैले त्यो एङ्गलबाट भनेको होइन। म पोलिटिकल माओवादीको मुभमेन्टलाई म नेपालको सन्दर्भमा, नेपालको राजनीतिक चाहिँ नि एउटा महत्त्वपूर्ण एउटा मुभमेन्ट हो भनेर म मान्छु यसलाई। म यसलाई चाहिँ अरूले जस्तो यो खराबै थियो, यसले हिंसा मात्रै गर्यो, मान्छे मार्यो, 17,000 मान्छे मार्यो, हिंसा गर्यो, यसले चाहिँ लुटपाट मचायो, यी आतङ्ककारी हुन् भन्ने एङ्गलबाट त म कहिले पनि हेरेको छैन। म हेर्दिनँ त्यसरी, किन त्यसले बोकेको चेतना जुन छ, त्यसले लिएको आएको
त्यो हाम्रो एकदमै हिजोको एकदम रुड टाइपको एउटा चाहिँ नि दास मनोवृत्तिमा गुज्रिएको एउटा टाइमलाई चलाएर एउटा चाहिँ एउटा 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 चेतना पुञ्ज त उसले दियो नि, उसको कन्ट्रिब्युसन छ नि त। म त्यो कुरालाई म अनदेखा कहाँ गर्न सक्छु? म कुनै पार्टीमा नेता हुनु छैन, त्यो समाजलाई कन्ट्रिब्युट गरेको गर्छु, स्मरण गर्छु। मैले त म किन भन्छु त, म एउटा नागरिकको भाषामा भन्छु। माओवादी महोदयहरूले गर्नुभएको यस्तो विशाल कुरा भनेर त म भन्दिनँ नि त। मलाई त्यस्तै लाग्यो, त्यो पनि एउटा सङ्गठन हो, काङ्ग्रेस अर्को सङ्गठन हो, वैचारिक सङ्गठनहरू। मैले त्यो एङ्गलमा मात्रै भनेको, त्यसरी नबुझिदिनु हुन म अनुरोध गर्दछु। अरू के हुन सक्छ? अब यहाँ मैले हेर्न सक्ने अवस्था पो छैन रहेछ, कसरी हेर्नु? त कुराहरू त यहाँ मैले तर पराजित पम्ले कुराबाट सुन्दै हुनुहुँदो रहेछ। अब कविताको कुराहरूमा अहिले पराजितजीको यहाँ कमेन्ट सुन्दैछु भन्ने धेरै। नेपाली कविता चाहिँ अहिले अब जस्तो केही हामीले छुटाउनु नहुने एउटा मैले पक्ष अघि त बोल्दा बोल्दै पनि मैले अर्को एउटा पक्ष छुटाएछु। त्यो पक्ष भन्ने यही लेख्नुपर्छ भन्ने त हुँदैन। कवि स्वयं स्वतन्त्र हुन्छ, उसले जीवनभर प्रेम कविता लेखेर पनि ऊ जान सक्छ। उसले त्यो प्रेम कवितामै उसले एउटा विशिष्टता, एउटा उत्कर्ष दिएर गयो भने त्यो पनि स्मरणीय हुन्छ। किन हाम्रो जीवन हामीले चाहिँ यही नै लेख्नुपर्छ, यतिमै हामी बाँधिनुपर्छ भन्नेतिर लाग्यौँ भने हामी ठिक ठाउँमा पुग्दैनौँ। त्यो कविताको साधनाभन्दा त्यो बढी अरू कुरा पनि हामी यो यहाँभन्दा उता चाहिँ लेख्नु हुँदैन भन्न थाल्यौँ भने एउटा सम्भावनाहरू, रचनाको सम्भावनाहरू चाहिँ कमजोर भएर जान्छ र छेक्नु हुँदैन। तर कवि उसको चोइसमा डिपेन्ड हुन्छ। उसको त्यो स्वतन्त्रतालाई हामीले चाहिँ सम्मान गर्नुपर्छ। उसले जे लेख्छ, जस्तो लेख्छ, जति लेख्छ, त्यो कुरालाई हामीले सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्छ। बिउबी काइला, बान्तवा माया, छिनी माया माझी, सबैप्रति नमस्कार छ। रोशन यक्सु, सेवारो दाई भन्छ, सेवारो सबैप्रति। अप्सरा लाहुती लिम्बू, नमस्ते बहिनी। केरुङ आङसेम को त म चाहिँ त्यो स्टाटसहरूको फ्यानै हो। सबको स्टेटसहरू लेखिराख्नु भएको हुन्छ। नमस्कार छ उहाँलाई पनि। केरुङ आङसेम इज वाचिङ, उहाँ नै हो। त अब के आयो त भन्दाखेरि, अब यो कविताको यात्रा, कविता लेखनको यात्रा चाहिँ नि यो अनौठो यात्रा हुँदो रहेछ। मैले अहिले आएर अब म पनि अब 50-52 केही आफ्नो अनुभवहरू सुनाउँदाखेरि मलाई त्यो तपाईँहरूले सुनि नै दिनुहुन्छ भने मानिदिनु हुने छैन। किनभने 20 वर्ष मैले पनि नेपाली कवितामा चाहिँ 41 सालदेखि मैले लेख्न थालेको हो। काठमाडौँ आएपछि निरन्तर रूपमा म त्यो यो साहित्यमै छु। मैले जति जान्दछु, मैले जति मेरो आफ्नो मेरो एउटा मेरो ज्ञानको सीमा, मेरो पहुँच, मेरो लेखन प्रतिको मेरो चाहिँ बद्धता आदिले मलाई जति दियो र मैले जति लेख्न सकेँ, धेरै त मैले अब म विशालै लेखेको छु भन्ने मलाई लाग्दैन।
र नेपाली कवितामा नेपाली साहित्यमा अब मेरो पनि सानो सानो एउटा स्पेस बन्दैछ कि भन्ने मलाई चाहिँ नि एउटा भ्रम भन्नुहोस् या के होस् एउटा चाहिँ नि हुँदैछ। एउटा उमेरको कारणले पनि होला, एउटा समय लगाएको एउटा टाइम व्यतीत गरेको कुराले पनि होला। तर मैले धेरै लेख्नु छ, मैले धेरै अझै साधना गर्नु छ। मान्छेले एउटा चाहिँ नि एउटा यो जुन क्षेत्रमा लागेको छ त्यसबाट एउटा उत्कर्ष एउटा उच्चता प्राप्त गर्नको लागि धेरै मैले अझै मेहनत गर्नु छ भन्ने कुरा ज्ञान मलाई छ। अझै धेरै राम्रो कविताहरू लेख्नु बाँकी नै छ। म भ्रमित छैन, म चाहिँ माइलस्टोन नै भइसकेँ जस्तो त्यस्तो किसिमको भ्रममा छैन। त्यो लेखकले, एउटा कविले, एउटा साधकले राखेन भने, त्यो विश्वास त्यति राखेन भने त्यो फेरि अगाडि बढ्दैन, त्यो मूढता हुन्छ। मैले जतिको कसैले लेखेको छैन, मै हो पहिले यो लेख्ने त्यो लेख्ने भन्न थाल्यो त्यो त झगडालु एउटा झगडिया जस्तो हुन्छ। अब त्यसकारण मलाई त्यो बोध छ, लेख्नेछु। अब एउटा यही यो यहाँबाट अब मुक्त अर्को क्षेत्र जाने उपाय हुन्न। हामी अब त्यो जर्नी, त्यो यात्रा त्योसम्म पुगिसक्यो कि अब त्यसबाट म विकल्पमा अर्को पेसामा जान्छु, अर्को क्षेत्रमा जान्छु भन्ने रहँदैन। अब नेपाली अब यी त यी कुराहरू भए। अब कति समय पनि कति 1 घन्टा पुग्न लागेन। मलाई भइरहेछ। अब संवाद गर्दै भएदेखि यो केही जस्तो पनि हुँदैन थियो। अब ल्याङ भन्छ, त्यो धेरै ल्याङ गर्नु पनि उचित लाग्दैन। मैले एकाडेमीमा बस्दाखेरि मलाई चाहिँ त्यो संयोगले मातृभाषा साहित्य विभाग भन्ने त्यहाँको परिषद सदस्य हुँदा त्यो विभाग हेर्ने अवसर जुट्यो। त्यो जुटिसकेपछि मैले चाहिँ अब मेरो विभाग नै मैले त्यो हेर्न परेपछि, हुन त म कविको रूपमा त्यहाँ पुगेको थिएँ र त्यहाँ त्यो अब कार्य विभाजन गर्दाखेरि मैले हेर्नै पर्ने भएपछि मैले त्यहाँ भइसकेपछि केही मैले हाम्रो मातृभाषाको साहित्यहरू भित्र पस्ने अवसर पाएँ। त्यो एउटा अपर्च्युनिटी पनि हो मेरो लागि। होइन भने म पहिले त्यस्तो कुनै मातृभाषा नेपाली भाषामा लेख्ने लेखक, तर त्यसभित्र पसिसकेपछि मैले त्यहाँ बसेर केही काम छु। मैले एउटा मिथक कोश समेटेर मिथक कोश पनि एउटा निकालेँ, नेपाली मिथक कोश भनेर। त्यो इतिहास पनि मेरो विभागबाट निस्केको छ। त हेर्दाखेरि मैले अघि पनि सुरुमा पनि भनेको थिएँ, हामी यो जो नेपाली भाषामा जो हामीले कविता, कथा, उपन्यास जे जस्तो लेखिरहेका छौँ, यसको आफ्नो छुट्टै एउटा भव्यता छ। यद्यपि हाम्रो चाहिँ नि मातृभाषामा पनि धेरै राम्रो सृजनाहरू, रचनाहरू सिर्जित भइसकेको चाहिँ नि मैले पाएँ, जसले चाहिँ तपाईँको हामी नेपाली भाषामा टक्कर दिने अथवा त्योभन्दा अझ एउटा माथिल्लो लेभलको चाहिँ नि मैले चाहिँ पाएको छु। मलाई त्यस्तो फिल भयो। यो फेरि मेरो आफ्नो पर्सनल फिलिङ मात्रै हो। पहिले सुरुमा जति सोचेको थिएँ नेपाल भाषामा कति लेखिएको होला र, लिम्बू भाषामा कति होला र, कति होला, राईमा कति होला, तर त्यहाँभित्र पस्दाखेरि चाहिँ नि अहिले पनि लेखिरहनु भएको छ। कविहरू हुनुहुन्छ, एकदमै राम्रो लेख्ने कविहरू हुनुहुन्छ, कथाकारहरू हुनुहुन्छ, उहाँले लेखिरहनु भएको छ। अब यो भाषाको बााउन्ड्रीको कारणले गर्दाखेरि, एकले अर्काको हाम्रो भाषा नबुझ्ने कारणले गर्दाखेरि उहाँहरूको त्यो त्यसभित्र रहेको त्यो जातिभित्र रहेको त्यो सृजनाको वैभवतालाई लिने, ग्रहण गर्ने चाहिँ नि हामीले चाहिँ नि अब भनौँ न अवसर चाहिँ नि अहिले
भनौँ त्यो एकदमै हामी त्यसबाट वञ्चित छौँ भन्ने नै मलाई चाहिँ नि लाग्छ जस्तो अनि हामी भ्रमित हुन्छौँ। अब हामीलाई सबै नेपाली भाषामा लेख्ने हामी कविहरू मात्रै हो, तर यही समयमा नेपाल भाषामा कस्तो कविता लेखिँदै होला। अस्ति त्यत्रो इन्द्र जात्रामा सरकारसँग झगडा पर्यो, उको के अरे नेवार समुदायको त्यो जात्रा के अरे रथ निकाल्न नदिँदा त्यसले कति कविहरूले कस्तो कस्तो कविता लेखेका होलान् त्यो घटनामा। त्यो निकै ठुलो घटना हो। त्यो एउटा ठुलो एउटा संस्कृति, एउटा परम्परा र एउटा नयाँ आएको व्याधि बिचको र अनि सरकार बिचको त्यो ट्रसल, त्यो एउटा विरोधाभासबाट पनि कविताहरू कति लेखियो होला। त्यो हेर्न अब हामीले सक्दैनौँ, किनभने हामीलाई भाषाको बाउन्ड्री छ। त्यसकारण यस मानेमा अब हामी अहिले त्यसकारण यो खास गरी मातृभाषा नेपाली भाषा नभएको तर अन्य भाषा भएका लेखक तर नेपाली भाषामा लेख्ने लेखकहरूको बढी म देख्छु र उनीहरूको कन्ट्रिब्युसनलाई आँक्छु। मलाई के लाग्छ भन्दाखेरि एउटा लिम्बू कविले नेपाली भाषामा कविता लेख्छ र आफ्नो लिम्बू समुदायको एस्थेटिक्सहरू, त्यसको चाहिँ नि शब्दहरू नेपाल ल्याएर परिचित गराउँछ। एउटा राई कविले पनि त्यसो, एउटा थारू कविले पनि त्यसो गर्ला, एउटा मैथिल कविले पनि त्यसो गर्ला, तर त्यो चाहिँ नेपाली भाषामा लेख्नेले। त्यसले मलाई के लाग्छ भने यो दुईवटा काम चाहिँ त्यो किन नेपाली भाषामा चाहिँ मातृभाषी हुने कविको के काम पनि गरेर हुन्छ भने उसले विशुद्ध त्यो साहित्यको मात्रै सेवा नगरेर उसले भाषाको पनि सेवा गरेको, अझ बढी गरेको मलाई चाहिँ अनुभूत हुन्छ। एउटा नयाँ कुरा, त्यो डायलेक्टहरू ठ्याक्क ल्याएर नेपाली भाषामा मिसाउन त सक्दैन। अब उसले ल्याउने प्रचलित भएकै शब्दावलीहरू चलाउने हो। त्यसकारण त्यो र यता भाषाको पनि यो चाहिँ नि यसरी पनि छ। मलाई त्यो त्यस्तो लाग्यो, एउटा कविलाई लागेको सही गलत जे पनि हुन सक्छ। अब अहिले हामी त अब अन्तिम हुँदै गयो होला समय पनि। यो एउटा डेमोक्रेसीको एउटा यो हामीले 62-63 को जनआन्दोलन पछि प्राप्त गरेको गणतन्त्र, यसको त मूल यो के हो त भन्दाखेरि यो हामीले चाहिँ 2007 सालमै आएको हो। 46 साल हामी 62-63 मा आइपुग्यौँ र त्यसले हामीलाई दिएको हामीले भनेको डेमोक्रेसी, अहिले हामीले भनेको गणतन्त्र चाहिँ मूलत के हो त भन्दाखेरि इन्क्लुसिभ गणतन्त्रको चाहिँ नि हामीले मागेका हौँ, जनताले मागेको हो। त्यो समावेशी लोकतन्त्रलाई ठिक ढङ्गले भएको छ छैन, त आज हामी कविहरूले हेर्ने र हामीले खोज्ने कुरा यो भन्ने मलाई लाग्छ। एउटा अब यो कुनै पनि व्यवस्था अन्तिम विकल्प त हुँदैन। यद्यपि अहिले पनि हामीले चाहिँ नि यो हाम्रो यत्रो यो विभेदयुक्त देश अझ यो चाहिँ नि झन् जर्जर हुँदै गइरहे जस्तो, जताततै भायोलेन्सहरू, जताततै असमानता, पक्षपात, विभेद, यस्तो चिजहरू ज्यूका त्यौँ रहेको बेला
हामीले लेख्नुपर्ने, हामीले गर्नुपर्ने, एउटा लेखकले, एउटा कविले लेख्नुपर्ने कुराहरू धेरै छन् भन्ने नै लाग्छ। यो लोकतन्त्रलाई चाहिँ एउटा परिमार्जन गर्नको लागि पनि, यसलाई हामीले एचिभ गरेको कुराहरूलाई अझ मुखर गर्नको लागि पनि हामीले चाहिँ अझै हामीले लेख्नुपर्ने एउटा चाहिँ लाग्छ। अब हाम्रो त्यो चिजलाई सघाउ चाहिँ आजको हाम्रो उपेक्षित परिचयसँग जोडिएर लेख्ने लेखकहरूले त्यो भूमिका अदा गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो र हाम्रो चाहिँ नि अझ एउटा कविले अर्को त्यस्तै समुदायको व्यथालाई अझ लेख्ने हामीले कोसिस गर्यौँ भने उसलाई जोसँग आवाज छैन त्यसको बारे भने अझ त्यो प्रभावकारी हुन्छ होला भन्ने मलाई लाग्छ। एउटा कुसुन्डाको बारेमा, एउटा माझीको बारेमा, एउटा सुदूर पश्चिमको समुदायको बारेमा, उनीहरूको दुःखको बारेमा एउटा लिम्बुवानको कविले, अनि एउटा सुदूर लेखकले एउटा किराँत प्रदेशको एउटा बारे लेखिदियो भने हाम्रो शक्ति, हाम्रो लेखनको शक्ति अझ बलियो भएर जाने र त्यसले दुईवटा काम गर्छ भन्ने लाग्छ। एउटा नेसनलाई जोड्ने, अर्को चाहिँ एउटा कविको विस्तृति, कवि खुम्चिएर बसिरहने चिज जोडिनुपर्छ, एकदेखि अर्को जोडिँदै जानुपर्छ भन्ने मलाई लाग्छ। यो मेरो आफ्नो पर्सनल कुरा हो। यति भन्दै अब लगभग मसँग कुराहरू सकिँदै पनि गयो र समय पनि सिद्धिएको भने यहाँ तपाईँको समय सिद्धियो भनेर पनि लेखिदिनु भयो भने म चाहिँ नै गर्छु। ल हजुर, अलिक नरम भयो, कडा दिनु पर्यो। तीर्थ सङ्गम राई यमन सेवा साथी हो, भर्खरै मात्र उहाँलाई पनि नमस्कार छ। नरेन्द्र लिम्बू हजुर नमस्कार हजुर। मलाई जहाँसम्म लाग्छ अब मसँग करिब बोल्ने कुराहरू पनि सकियो। कवितामाथि व्याख्या गर्ने, धेरै बोल्ने धेरै कुरा हो जस्तो मलाई लाग्दैन। कविता म लगभग आज म चाहिँ नि बिदा माग्ने मैले चाहिँ नि सोचेँ। यो मैले किनभने मेरो कुराहरू त्यति कति प्रभावकारी भयो भएन हुने किनभने अब समय मसँग अब बोल्ने कुराहरू त्यति धेरै अब रहेन। प्रश्नहरू भएदेखि म चाहिँ त्यसको चाहिँ उत्तर दिने थिएँ होला। मलाई यो त्यति अब करिब मैले भन्ने कुराहरू सकियो नै जस्तो मलाई लाग्दैछ।